नमस्कार लिभिङ विथ आइसिटीको विकली टेक अपडेट्समा स्वागत छ म प्रजन नेपाली र अब सुरु गरौँ यो हप्ताको टेक अपडेट्सहरू सरकारी वेबसाइटहरू अब सरकारको एकीकृत डेटा सेन्टरमा होस्ट गर्नुपर्ने भएको छ सरकारले सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2078 जारी गर्दै यस्तो व्यवस्था गरेको हो सरकारी कार्यालयहरूको वेबसाइटमा एकरूपता कायम गर्नका लागि सूचना प्रविधि विभागले वेबसाइटको नमुना निर्माण गर्नेछ उक्त नमुनालाई सबै सरकारी कार्यालयले आफ्नो वेबसाइट निर्माण गर्दा प्रयोग गर्नुपर्ने हुन्छ निर्देशिकामा वेबसाइट बनाउँदा प्रयोगकर्ताले सजिलै प्रयोग गर्न सक्ने सामग्रीमा पहुँच पाउन तीन पटकभन्दा बढी क्लिक गर्नुपर्ने वेबसाइटमा राखिने सामग्रीको समाप्ति मिति तोक्ने र सो मिति पश्चात आफै अभिलेखीकृत हुनुपर्ने वा मेटिएर जाने व्यवस्था मिलाउनु पर्ने उल्लेख गरिएको छ कन्सुलर सेवा विभागले आइतबारदेखि प्रहरी प्रतिवेदन प्रमाणीकरण अनलाइनबाटै गर्ने भएको छ विदेश जान आवश्यक पर्ने प्रहरी प्रतिवेदन प्रमाणपत्रको प्रमाणीकरण भदौ 13 गते आइतबारदेखि अनलाइनबाटै हुने विभागले जानकारी दिएको हो अनलाइनबाट प्रहरी प्रतिवेदन प्रमाणीकरणका लागि आवेदन दिन सुरुमा आधिकारिक वेबसाइट खोल्नुपर्ने हुन्छ त्यसपछि अन्तिममा देखिएको सानो कोठामा ठिक चिन्ह लगाउनुपर्छ र नेक्स्ट गर्नुपर्छ नेपाल विद्युत प्राधिकरणले सम्झौता नवीकरण नगर्ने र पोलको भाडा नतिर्ने टेलिफोन इन्टरनेट तथा केबल टिभी सेवा प्रदायकका तार तथा उपकरणहरू हटाउने भएको छ बुधबार एक सूचना जारी गर्दै विद्युत प्राधिकरणले प्राधिकरणको पोलमा जडान गरेका तार तथा उपकरणहरू हटाउने अभियान सुरु गर्न लागिएकाले त्यसबाट पर्न सक्ने नकारात्मक प्रभावलाई सोही अनुसार मनन गरिदिन अनुरोध गरेको छ नेपाल क्रिकेट सङ्घ र डिस मिडिया नेटवर्क लिमिटेड बीच नेपाल र पिएनजी बीच हुने एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको प्रत्यक्ष प्रसारण गर्ने सहमतिमा हस्ताक्षर भएको छ डिस मिडिया नेटवर्कका तर्फबाट प्रबन्ध निर्देशक सुदीप आचार्य र क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन् उक्त सिरिजका दुई खेल आगामी भदौ 22 र 25 गते हुने जनाइएको छ सिरिजको एक खेल दिनमा हुनेछ भने दोस्रो खेल नेपालको पहिलो दिन र नाइट ओडिआई खेल हुनेछ अपाङ्ग भएका व्यक्तिलाई लक्षित गरी बचाऊ भन्ने एप सार्वजनिक भएको छ युएसआइडीको तयार नेपाल परियोजनाको सहयोगमा अतुल्य फाउन्डेसनले उक्त एप तयार पारेको हो बचाऊ एप सुस्त श्रवण भएका व्यक्तिलाई लक्षित निर्माण गरिएको हो यो एपले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिलाई आकस्मिक सेवामा सहयोग पुग्ने बताइएको छ सुस्त श्रवण भएका व्यक्तिले आफूलाई परेको समस्याका बारेमा एपबाट प्रहरी दमकल वा एम्बुलेन्सलाई जानकारी गराउन सक्ने गरी बनाइएको छ कोरोना महामारीका कारण लामो समयदेखि स्थगित भएको सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित र ट्रायल परीक्षा सञ्चालन हुने भएको छ बागमती प्रदेश अन्तर्गतको यातायात कार्यालय चाबहिलले आइतबार एक सूचना जारी गर्दै भदौ 20 गतेदेखि लिखित तथा प्रयोगत्मक परीक्षाहरू रिटायल समेत सञ्चालन हुने जानकारी दिएको हो गत वैशाख 15 गतेदेखि स्थगित भएका परीक्षा यातायात व्यवस्था विभागले स्वीकृत गरेको स्वास्थ्य सुरक्षाका पूर्ण मापदण्डको पालना गरी लिखित तथा प्रयोगत्मक परीक्षा हुने जनाइएको छ ओप्पोले नेपालमा आफ्नो लोकप्रिय सिरिज ए सिरिज अन्तर्गत A16 सार्वजनिक गरेको छ स्टाइलिस डिजाइन मन पराउने युवा लक्षित गरी ओप्पो A16 सार्वजनिक गरेको कम्पनीले जनाएको छ 5000 mAh ब्याट्री रहेको ओप्पो A16मा ठुलो आकारको 6.52 इन्चको HD+ Eye Care डिस्प्लेको प्रयोग गरिएको छ साथै गुणस्तरीय तस्विर कैद गर्न सकियोस् भन्ने सोचका साथ यसमा AI ट्रिपल क्यामेरा पनि दिइएको छ नेपाली बजारमा पोको F3GT सार्वजनिक भएको छ मिडियाटेक डायमेन्सिटी 1200 प्रोसेसर प्रयोग भएका यस फोनमा 6.67 इन्चको टर्बो एमोलेड डिस्प्ले राखिएको छ 120 Hz रिफ्रेस रेट भएको पोको F3GTमा 460 टच स्याम्पलिङ रेट रहेको छ पोको F3GTमा 8 GB ऱ्याम र 256 GB स्टोरेज उपलब्ध रहेको छ मुलुकमा विभिन्न डिजिटल माध्यमबाट भुक्तानी सुरु भइरहेको बेलामा गएको वर्ष उत्साहजनक कारोबार भएको छ नेपाल क्लियरिङ हाउसका विभिन्न डिजिटल प्लेटफर्म बैङ्कका डिजिटल प्लेटफर्म मोबाइल वालेटका प्रयासबीच गत आर्थिक वर्ष 2077-78 अन्तिम महिनामा मुलुकमा 52.66 अर्ब 67 करोड 20 लाख रुपियाँ बराबरको डिजिटल भुक्तानी भएको छ नेपाल राष्ट्र बैङ्कले बिहिबार सार्वजनिक गरेको गत वर्षको वित्तीय विवरण अनुसार विभिन्न 15 माध्यमबाट उक्त कारोबार भएको हो यो हप्ताको लागि हाम्रो विकली टेक अपडेट्स यति नै हामी अर्को हप्ता फेरि पनि आउने नै छौँ त्यतिजेलसम्म हाम्रो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला च्यानलमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनु होला टेक केयर सी यू